हेलो एभ्रिवान, सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आजको भिडियोमा मैले डेरिभेटिभ बाई युजिङ द फर्मुला भनेर क्लास 12 म्याथमेटिक्सको लागि एउटा उपयोगी सामग्री लिएर आएको छु यहाँनिर। र यसमा तपाईँहरूलाई के दिएको छ भने चाहिँ जुन एउटा फङ्सन 10x को पावरमा log x भनेर दिएको छ, यसको डेरिभेटिभ निकाल्नुपर्ने हामीले फर्मुला युज गरेर फर्स्ट प्रिन्सिपल लगाएर होइन। सो यसको लागि के छ भने तपाईहरुको ट्रेन्डहरु हेर्दाखेरि प्राय जस्तो फर्मुलाहरु लगाउनेमा हामीले के गर्नुपर्ने देखिन्छ भने पहिला चाहिँ यो जुन हामीलाई दिएको छ त्यसको दुवैतिर हामीले लग लगाउने। दुवैतिर लग लगाउँदा के हुन्छ भने जो पावरको टर्म छ त्यो तलपट्टि आउँछ र त्यसपछि हामीले प्रोडक्ट रुल लगाउने। प्राय धेरैवटा क्वेशन्सहरुमा तपाईहरुले देख्न सक्नुहुन्छ त्यो टाइपको प्याटर्न हामीलाई दिएको छ। त्यसकारणले अब यसलाई के गरौँ भनेपछि टेकिङ है फर्स्टमा टेकिङ ln on both sides दुवैतिर हामीले ln लगाउँदाखेरि के हुने भयो त ln of y इज इक्वल टु यहाँनिर ln of 10x को होल पावर के छ त ln of x यस्तो छ हैन। अनि त्यसपछि ln of y इज इक्वल टु यो ln of x तलपट्टि आयो, ln of x आयो टाइम्स ln of के भयो त 10x भनेर हुने भयो। अब हामीले यसलाई x को रेस्पेक्टमा डिफरेन्शिएटिङ गर्ने। डिफरेन्शिएटिङ on both sides डिफरेन्शिएटिङ on both sides with respect to के त x है। x को डेरिभेटिभ गर्दाखेरि d by dx of ln of y इज इक्वल टु d by dx of के हुने भयो त ln of x टाइम्स ln of 10 of x भनेर हुने भयो हैन। दुईटा फंक्सन हामीलाई दिइराखेको छ। ओके, अब त्यसपछि अब हामी के गर्न सक्छौं भने मैले माथिको कुरालाई अलिकति इरेज गर्दिन्छु हैन। यताको मैले इरेज गरे। ओके, सो अब हामीले यहाँनिर है यो टर्म पछिको यतापट्टि हेर्नु होला। यसलाई त पहिला y को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो, चेन रुल लाउनु पर्यो। त्यसकारणले d by dy of ln of y अनि बल्ल के हुने भयो त dy by dx हुने भयो बराबर यतापट्टि प्रोडक्ट रुल लाउँ। यसलाई u यसलाई v जस्तो मानौँ। u dv by dx u dv by dx भनेको के हो त यसको डेरिभेटिभ d by dx of ln of 10x हैन। ln of 10x हो प्लस फेरि के भयो त v भनेको यो पुरै भयो ln of 10x v अनि के भयो त d by dx of के भयो त ln of x भनेर हुने भयो है। यस्तो खालको हुने भयो। अब हामीले के गर्न सक्छौं त्यसलाई हेर्नु होला। अब हामीले ln of y को डेरिभेटिभ के भयो 1 by y अनि के भयो त dy by dx बराबर ln of x। अब पहिला यो ln 10x छ भने चाहिँ पहिला यसलाई यो ln लाई 10x को रेस्पेक्टमा डेरिभेटिभ गरौँ। d by 10x अनि ln of 10x हैन। त्यसपछि गएर फेरि चेन रुल लागेपछि फेरि d by dx अफ के भयो त 10x लाग्ने भयो, चेन रुल लाग्यो प्लस अनि यतापट्टि के छ त ln of 10x चाहिँ छदै छ। त्यसपछि ln of x को डेरिभेटिभ 1 by x हो। यो भनेको 1 by y अनि के भयो dy by dx इज इक्वल टु ln of x 10x को डेरिभेटिभ ln of x जस्तो भयो नि त यो हैन। ln of x को डेरिभेटिभ चाहिँ 1 by x अर्थात x भनेको के छ अहिले 10x छ। 10x को डेरिभेटिभ के भयो sec स्क्वायर x भयो प्लस अनि ln of के भयो त 10x टाइम्स के भयो त 1 by x हुने भयो। अब त्यसपछि हामी के गरौँ त भन्दाखेरि अब हामीलाई dy by dx हो नि त निकाल्नु पर्ने भनेछ। यो y त क्रस मल्टिप्लाईमा भएर गयो हैन। y क्रस मल्टिप्लाईमा भयो भने अब हामीले यहाँनिर है यो के भयो त ln of x टाइम्स 1 by 10x लाई 1 cot x लेख्न सकियो sec स्क्वायर x प्लस 1 by x टाइम्स ln of 10x हैन। ln of 10x भनेर हामीले लेख्न सक्छौं। अब जुन त्यसपछि लास्टमा फाइनली जुन हामीले y को भ्यालुलाई राख्ने भनेको छ त्यो y को कुरालाई चाहिँ हामीले 10x को पावर ln of x भन्ने हो नि त y को भ्यालु। अब त्यसलाई सिम्प्लिफिकेसन हामीले अझै गर्न पनि सक्छौं हैन भने चाहिँ यहीसम्म राख्दा पनि भयो। यसपछि हामीले लास्ट टर्मलाई अलिकति लेख्दाखेरि
के आउने भयो त यहाँनिर dy by dx इज इक्वल टु y भनेको हामीले के लिएका थियौँ त फर्स्टमा भन्दाखेरि 10x को पावर ln of x हैन y भनेको के थियो त भन्दा 10x को पावरमा के थियो ln of x थियो। अब यसलाई त सिम्प्लिफाई गर्ने कुराहरू फेरि जस्तो 1 by यसलाई 1 by cos स्क्वायर x लेखेर त्यस्तो गर्दा पनि हुन्छ हुनलाई चाहिँ अब नभए यतिकै छोड्दा पनि भइहाल्छ त्यसलाई केही छैन हैन ln of x अनि cot x टाइम्स sec स्क्वायर x प्लस 1 by x ln of 10x। सो यस्तो तरिकाले हामी के गर्न सक्छौं त डिफरेन्सिएसन अर्थात् डेरिभेटिभ निकाल्न सक्छौं बाइ युजिङ द फर्मुला है विदाउट युजिङ द अब हामीले यसमा कुनै फर्स्ट प्रिन्सिपलको मेथड लगाएका छैनौं वी हैव जस्ट एप्लाइड द फर्मुलाज राइट। ओके यसैमा यस्तै खालको एउटा अर्को क्वेशन ल्याएँ मैले यसमा चाहिँ अब हामीलाई दिएको कुरालाई यो sec x को पावरमा 10x भन्ने एउटा फंक्सन दिएको छ यसको डेरिभेटिभ निकाल भनेको छ। सो यसलाई पनि त्यही हो अघि जस्तै लेट y इज इक्वल टु के गरिदिने त sec x को पावरमा के गर्ने 10x गर्ने त्यसपछि ln टेकिङ ln अन बोथ साइड्स टेकिङ ln अन बोथ साइड्स हैन दुवैतिर ln लगाउने किनभने ln लगाउँदाखेरि त्यो पावर वाला तल आउँछ ln अफ y इज इक्वल टु यो 10x तलपट्टि आउने भयो नभए चाहिँ एक स्टेप बढाएर लेख्नुस् ln अफ sec x को पावरमा के भयो त 10x हैन भयो अनि ln अफ y इज इक्वल टु के भयो त 10x तलपट्टि आयो अनि ln अफ के भयो त sec x भनेर हुने भयो। अब हामीले अघिको जस्तै डिफरेन्सिएसन गर्ने डिफरेन्सिएटिङ अन बोथ साइड विथ रेस्पेक्ट टु के त x गर्दाखेरि d by d x of ln of y is equal to d by dx of के भयो त 10x times ln of के भयो त sec x हुने भयो यस्तो टाइपको हाम्रो हुने भयो है। अब त्यहाँनेर थोरै हामीले चेन रुल लगाउनु पर्यो हैन त्यहाँनेर है। अब फर्स्टमा यसलाई ln of y लाई डेरिभेटिभ गर्नलाई पहिला y कै रेस्पेक्टमा गरौँ ln of y into dy by dx बराबर अनि यो 10x टाइम्स यति छ भन्दाखेरि पहिला चेन प्रोडक्ट लगाऊ 10x डेरिभेटिभ अफ के त ln अफ sec x भयो हैन त्यसपछि गएर अनि ln अफ sec x टाइम्स के हुने भयो त त्यहाँनेर d by dx अफ 10x हैन किनभने चाहिँ प्रोडक्ट रुल लाउँदाखेरि u dv by dx प्लस u dv by dx प्लस v du by dx भन्ने तरिकाको हाम्रो फर्मुला लाग्ने भयो। ओके मैले अब यसलाई इरेज गर्छु माथिको कुरालाई। ओके सो अब यसभन्दा पछाडि योभन्दा पछाडि के होला त भनेपछि ln अफ y को डेरिभेटिभ y को रेस्पेक्टमा 1 by y टाइम्स dy by dx बराबर 10x भनेको ठिकै छ 10x भयो। अब पहिला ln अफ sec x छ भने तलपट्टि पनि के चाहियो sec x नै चाहियो ln अफ sec x छ भनेपछि तलपट्टि पनि के चाहियो sec x चाहियो अनि डेरिभेटिभ अफ sec x भयो हैन प्लस त्यसपछि के भयो त ln अफ sec x प्लस ln अफ sec x टाइम्स हाम्रो के हुने भयो त यहाँनिर भन्दाखेरि 10x को डेरिभेटिभ भनेको कति भयो sec स्क्वायर x हुने। अब यसलाई चाहिँ dy by dx इज इक्वल टु यो y लाई उतापट्टि मल्टिप्लाई गरिदिउँ यो 10x हैन अनि ln को डेरिभेटिभ भनेको 1 by x अर्थात 1 by sec x भनेको फेरि के हो sec x को डेरिभेटिभ sec x इन्टु के भयो 10x प्लस ln अफ sec x टाइम्स के हो त sec स्क्वायर x। यसलाई अलिकति हामी मिलाइदिउँ थोरै यसलाई मिलाउँ dy by dx इज इक्वल टु y हैन एउटा sec x काटिने भयो 10 स्क्वायर x y भनेको पनि हामी राख्दियौ y भनेको हाम्रो लागि के थियो त इनिशियली हुने चाहिँ sec x को पावरमा 10x थियो नि त हैन y भने के थियो y भनेको sec x को पावरमा के थियो त 10x थियो अनि यो 10 स्क्वायर x प्लस यतापट्टिको के भयो त ln अफ sec x टाइम्स के हुने भयो त sec स्क्वायर x। यसरी नै हामी डेरिभेटिभहरु निकाल्न सक्छौं।
यसरी नै फर्मुलाहरू लगाएर हामी निकाल्न सक्छौँ।